सामान्य ज्ञानतर्फ लान चाहन्छौँ र पहिलो प्रश्न रहेको छ नोआ कति वर्षसम्म बाँचेका थिए उनी 950 वर्षसम्म बाँचेका थिए उत्पत्ति 9 अध्यायको 29 पद स्वर्गदूतसँग रातभरि कुस्ती खेल्ने व्यक्ति को हुन् उनी याकुब हुन् उत्पत्ति 32 अध्यायको 24 पद लासमा सुगन्धित लेप लाउने रीति कसबाट सुरु भएको हो लासमा सुगन्धित लेप लगाउने रीति योसेफबाट सुरु भएको हो उत्पत्ति 50 अध्यायको 2 पद कुन देशका जनताहरूले सबै गोठालाहरूलाई घृणा गर्थे मिश्र देशका जनताहरूले सबै गोठालाहरूलाई घृणा गर्थे उत्पत्ति 46 अध्यायको 34 पद महिला न्यायकर्ता को थिइन् महिला न्यायकर्ता दौबरा थिइन् न्यायकर्ता 4 अध्यायको 4 र 5 पद न्यायकर्ताको पुस्तकमा कति अध्यायहरू छन् न्यायकर्ताको पुस्तकमा 21 अध्यायहरू छन् दाउदको जीवनीमा परमेश्वरको विरुद्धमा कतिवटा गल्ती भएको थियो उनको जीवनमा दाउदको जीवनमा परमेश्वरको विरुद्धमा उनले एउटा मात्र गल्ती गरेका थिए पहिलो राजा 15 अध्यायको 5 पद त्यसै गरेर पवित्र बाइबलमा कमिलाको वर्णन कति पटक उल्लेख गरिएको छ पवित्र बाइबलमा कमिलाको वर्णन 2 पटक उल्लेख गरिएको छ हितोपदेश 6 अध्यायको 6 पद र 30 अध्यायको 25 पद प्रभु येशु ख्रीष्ट कुन सहरमा हुर्कनु भएको थियो प्रभु येशु ख्रीष्ट नासरत सहरमा हुर्कनु भएको थियो मत्ती 2 अध्यायको 23 पद बप्तिस्मा पछि येशु ख्रीष्ट कति दिन र कति रात कहाँ उपवास बस्नुभयो यसको उत्तर रहेको छ 40 दिन र 40 रात येशु ख्रीष्ट बप्तिस्मा पछि उजाड स्थानमा बस्नुभएको थियो मर्कुस 1:12-13 पद येशु ख्रीष्ट चाहिँ त्यस ठाउँमा उपवास बस्नुभएको थियो भूत लागेको भनेर चिनिने दागमध्य र रोटी नखाने व्यक्ति को थिए बप्तिस्मा दिने यहोन्ना थिए लुका 7:33 पद ख्रीष्ट येशुमा भएकाहरूलाई के को आज्ञा छैन ख्रीष्ट येशुमा भएकाहरूलाई चाहिँ दण्डको आज्ञा छैन रोमी 8:1 पदमा यस कुरालाई हामीले पाउन सक्दछौँ